मेरी छोरी कपाल कोर्नस् सानैदेखि अल्छी पढिरहेको बेला यसो कपाल कोरिदिनु पऱ्यो भनेको रिस आएर फन्केर अलिअलि गर्न मेरो बेटालाई म राम्रोसँग नदुखाइ कोरिदिन्छ हस् भनेको हस हस् भनिरहेछ बाहिरतिर जानु पऱ्यो भनेर निस्केको छोरी त पछि पछि लागेर आएछ होइन त घर जान्छ जान जहाँ जा गएँ ती पछि लाइन कस्तो बानी भनेको जान्छु मम्मी भनेर भनी गयो होली भनेर अगाडि बढेको त फेरि यसो हेर्छु त फेरि पो आइरहेको रहेछ होइन तैँले मलाई किन यस्तो रिस उठाएको आइज आइज तेरो म भरे ढाड मान्छु कि भात दिन भनेको होइन मामी अघि त जिस्केको अब त म साँच्चै जान्छु भनेर गएँ है अब त जान्छु होली भनेर अलिकति अगाडि गएको एकजना दाइले आँप बेचिरहनु भएको रहेछ दाई आँप कसरी हो भनेको सय रुपियाँ किलो रे पोहोर त पचास रुपियाँ थियो त अहिले कसरी सय रुपियाँ भयो भनेको पोहोरको अहिलेको रेट एउटै हुन्छ रे यस्तो मुख मु लाग्ने दाईको आँप खानु पनि हुँदैन भनेर आँपसाप फालेर हिँडे अनि हिँडिरहेको थिएँ हिँडिरहे है छोरी त फेरि सँगसँगै पछि लागेर आकिरहेछ यसलाई आज म नम्बर छोड्दिनँ भनेर लखड्दा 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 गरे के भेट्न सक्नु प्रभु कस्तो चाहिँ छोराछोरी पाएछ नि भगवान् भनेर बाटै बाटो फर्किरहेको थिएँ है एकजना दाईले काँटा बेचिरहनु भएको रहेछ एक दुईवटा लगाएर हेरे अनि कति हो यसको भनेको त पचास